नमस्कार कार्यक्रम सीधा कुरा जनता संग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। कम्युनिस्टहरूले ईश्वर मान्दैनन्, नदेखिएको ईश्वरलाई पुज्दैनन् किनभने उनीहरू विज्ञानलाई मान्छन्। कम्युनिस्टहरूको मान्यताले भन्छ मार्क्सवाद विज्ञान हो, लेनिनवाद माओवाद विज्ञान सम्मत मान्यता हुन्। जीवनभर वैज्ञानिक समाजवाद साम्यवाद भन्ने कम्युनिस्टहरू उत्तरार्धतिर राम राम भन्छन् रे। यसअघि नै भैँसी पूजा गरिसकेका कम्युनिस्ट प्रधानमन्त्रीले यसपटक डेराबाट सरकारी आवास प्रवेश गर्दा ज्योतिषीबाट सायद हेराएका छन्। ज्योतिषीको कुरा पत्याएर ढुक्कले अझै दुई पटक प्रधानमन्त्री बनिहाल्छु भन्ने ओभर कन्फिडेन्समा बस्दा एकजनाको अहिले घरमा सन्नाटा छाएको होला, अर्का प्रधानमन्त्री दुरुस्तै पहिले जस्तै देखिन थाले। यो टिप्पणी मात्रै हो, कुनै आलोचना होइन दर्शकबिन, किनभने कोही ईश्वरलाई मान्छन्, कोही ज्योतिषीले भने अनुसार चल्छन्। विश्वास आआफ्नो। विज्ञान भनेर त राजनीति पो गर्ने हो त। शासन हातमा आएपछि त धर्म परम्परा संस्कार हेर्नु परेको, समाज हेर्नु परेको, घर व्यवहार हेर्नु परेको, नाता कुटुम्ब हेर्नु परेको, भए जति सबै समस्या एक एक गर्दै मिलाउँदै जानु पनि परेको। यसकारण केही महिना हाम्रो तर्फबाट नयाँ सरकारका कसैलाई पनि आलोचना खास हुने छैन। अप्रत्याशित रूपमा एमालेको समर्थनमा माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनिरहँदा काङ्ग्रेस नेकपा एस र राप्रपा चाहिँ प्रतिपक्षमा रहने भए भन्ने आकलन गरिएको थियो, तर सत्ता त यति मुलायम नौनी जस्तो हुँदो रहेछ। अहिले प्रतिपक्षमा काङ्ग्रेस एक्लो होला जस्तो छ। नेकपा एस राप्रपा समेत सरकारमा जाने तयारीमा छन्। सत्ता गठबन्धनलाई अब थप सांसद चाहिएको छैन, तर पनि अनवान्टेडहरूले सरकारमा जान देखाएको लालसाले प्रधानमन्त्री प्रचण्ड भाग पुर्याउने कसरी भन्ने दबावमा पर्दै गएका छन्। संसदीय राजनीतिमा अभ्यास गरेकाहरूलाई हामीले भनिरहनु पर्ने केही पनि छैन, तर कमन सेन्सले पनि भन्छ वर्तमान गठबन्धनसँग कम्फर्टेबल बहुमत छ भने फेरि घुस्रिन किन जानु पर्यो? दुई चार वर्ष सरकारमा नजाँदैमा सुकेनास लाग्ने हो र कि छटपटी हुने हो? फेरि पनि भन्दैछु, अहिलेको गठबन्धनलाई थप सांसदको समर्थन चाहिएको छैन। यसकारण कम्तीमा अहिले नेकपा यसले आफूलाई नबोलाइएको पाहुना नबनाओस्। आज पनि छोटो प्रसङ्ग रासोपाबारे जोडिहाल्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्रीको शपथ लिएपछि अहिले चोक चोकमा चर्चा छ। रवि लामिछानेले राम्रो काम गर्न सकेनन् भने त अर्को पटक पत्ता साफ। कसैले भनेका छन् स्वतन्त्र पार्टीले यसपटक त चान्स पाइहाल्यो, राम्रो गर्न सकेन भने अर्को पटक पत्ता साफ। पत्ता साफवाला कुरा हिजो आज व्यापक छ दर्शकबिन। पटक पटक अवसर पाउँदा कुनै डेलिभरी दिन नसक्ने शेरबहादुर देउवा केपी ओली प्रचण्डको कहिल्यै पत्ता साफ भएन भने यही पार्टीको चाहिँ पत्ता साफ हुने कुरा ठोकुवा अहिले नै कसरी गरिएको होला? नेपाली मतदाता त्यति पनि चलाक छैनन् कि एकपटकको जनादेशमाथि खेलबाड गर्दैमा तिनले पत्ता साफ गरिदिइहाल्छन्। यसो हुन्थ्यो भने यति बेला काङ्ग्रेस एमाले माओवादीहरूको पत्ता साफ हुनुपर्थ्यो। यी पार्टीहरू एकादेशको कथा जस्तो हुनुपर्थ्यो। वाम गठबन्धनका नाममा जनताका अगाडि कैयन बाचा गर्ने एमाले र माओवादी त रसातलमै पुगिसक्नु पर्थ्यो, तर त्यस्तो कहिले पनि भएन, सायद अब पनि हुँदैन। पत्ता साफवाला एजेन्डा जनतालाई नै मन्जुर नभएसम्म बाँकी अरू कसैको टिप्पणीले हुनेवाला केही पनि छैन। रासोपाबारे अर्को एउटा रमाइलो टिप्पणी पनि जोडिहाल्छु दर्शकबिन। अहिले धेरैले भनेका छन् रवि लामिछानेलाई गृह मन्त्रालय नै दिएछन् है, बडो अचम्म छ। यहाँ कसैले दिने कसैले हात थाप्नेवाला कुरै पनि छैन। जनताले भोट दिएपछि यो सिस्टममा अरू कसैले दिइरहनु पर्दैन। प्रजातन्त्रको विशेषता नै यही हो कि जनताले दिएपछि सकियो। यहाँ जनताभन्दा माथि कुनै मन्त्रालय दिन भनेर कोही ठेकेदार मालिक बसेका छैनन्, अनि गृह मन्त्रालय प्रचण्ड वा ओलीले दिएका पनि होइनन्। कुनै मन्त्रालय उनीहरूले चाहँदा दिने नचाहँदा नदिने हुन्थ्यो भने यस्तो शक्तिशाली मन्त्रालय सधैँ आफैसँग राख्थ्यो होला। नयाँ सरकार गठन भए लगत्तै चिनले रसुवागढी नाकाबाट आयात निर्यात खोलेको छ, अनि हुम्लाका यारी नाका आयात समेत खुला गरेको छ। महिनौसम्म चिनले जानी बुझी यी नाकाहरू बन्द गरेको थियो। कोरोना त एउटा बहाना मात्रै थियो। अहिले चिनमा फेरि कोरोनाले जनजीवन त्रस्त पारेको छ, तर यही बेला उसले नेपालतिरका नाका किन खोल्यो होला? यो प्रश्नको जवाफ हो अघिल्लो सरकारले अर्को देशको ओक्साहाटमा हुम्लामा सीमा मिचिएको झुट विषय उचालेर अध्ययन कार्यदल गठन गरेर नियतवश चिनसँग सम्बन्ध बिगारेको थियो। त्यसपछि चिन नेपाली शासकसँग रुष्ट बनेको थियो। त्यति मात्र होइन, तिब्बती शरणार्थीलाई परिचय पत्र दिनेदेखि चिनले मन नपराएका काम खोजी खोजी प्रधानमन्त्री देउवा र तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले गरिरहे। त्यसको मार नेपाली व्यापारीहरूले खेप्नुसम्म खेपे।
कूटनीति में नेपालले नभएको सीमाको कचिंगल अर्को देशको उक्साहटमा निकाल्यो भनेर कहिले पनि भनिदैन, तर व्यवहारमा नाकाबन्दी गरेर जवाब दिन्छ। चीनले पनि त्यसै नै गर्यो। अबको सरकारले छिमेकीसँग सम्बन्ध बिगार्छ कि सुधारको प्रयास गर्छ त्यो पनि हेर्न बाँकी छ। नाका खुला गरेर चीनले चाहिँ सहकार्यको हात अघि बढाएको छ। उता भारतले कुनै पनि बेला नेपालमाथि नाकाबन्दी गर्न सक्छ, त्यो बेला जानुपर्ने भनेको चीनतिरै हो सहयोग माग्न, अनि चीनले नाकाबन्दी गर्दा जानुपर्ने भनेको भारततिरै हो। यसकारण नेपालले लिनु पर्थ्यो र दुई छिमेकीसँग सन्तुलितको नीति लिनु पर्थ्यो दर्शकबिन, तर अघिल्लो सरकारले छिमेकी चिडाएर अर्को देश खुसी पार्न खोजेको जस्तो देखिएको थियो। आशा गरौँ अघिल्लो सरकारको जस्तो आत्मघाती कूटनीति यो सरकारले देखाउने छैन। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा छात्रवृत्ति कोटामा कसरी जालझेल हुन्छ, नेपालको पहिलो विज्ञान क्याम्पस अमृत साइन्स क्याम्पसमा छात्रवृत्ति कोटामा हुने गरेको मनमानी बारेको एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। र यस्तै मन्त्रालयको निर्देशन र स्वीकृति बिना नेता र राजदूत नभेट्न सुरक्षा अधिकारीहरूलाई गृहको निर्देशन, पूर्व विशिष्ट अधिकारीहरूको सुरक्षा तथा सहयोगीका रूपमा कार्यरत सुरक्षाकर्मीहरू फिर्ता हुन थालेको प्रसङ्ग र सुकुम्बासी बस्ती हटाउन बालेनले गृह मन्त्रालयको सहयोग मागेको प्रसङ्ग सहितको एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। यसबारे गृह मन्त्रालयका प्रवक्तासँग लाइभ कुराकानी गर्दैछौँ। र यस्तै महोत्तरीमा एक मजदुरमाथि निर्ममतापूर्वक कुटपिट गरेर हत्या गरिएको विषय छ। निर्ममतापूर्वक कुटपिट गरिएको भिडियो फुटेज हामीलाई प्राप्त भएको छ, आजको कार्यक्रममा त्यो प्रस्तुत गर्दैछौँ। र राहदानी विभागमा सर्वसाधारणले भोग्नु परेको शास्ति पनि देखाउँदैछौँ। यसबाहेक समयले साथ दिए अन्य विविध विषयहरू कार्यक्रममा समावेश गर्नेछौँ, अन्य रिपोर्टहरू पनि छन्। समयले साथ दिएमा ती विषयहरू पनि प्रस्तुत गर्नेछौँ र तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि गुनासाहरू छन् भने तपाईँले हामीलाई कार्यक्रम अवधिभर कल गर्न सक्नुहुनेछ, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, तीन वर्षपछि रसुवागढी नाकाबाट चीनतर्फ निर्यात व्यापार सुरु भएको छ, के यो नेपालको नयाँ सरकारलाई चिनिया पक्षले देखाएको सहकार्यको सङ्केत हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 83.62% तालीमा र 16.38% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो नेपालको नयाँ सरकारलाई चिनिया पक्षले देखाएको सहकार्यको सङ्केत हो भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, राप्रपालाई सरकारमा सामेल गर्न 16 वर्षपछि पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने निर्णयतर्फ अघि बढ्नु कम्युनिस्ट सरकारको निरीहता हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। तपाईँको भोटले, तपाईँको मतले सरकारवालाको ध्यान आकर्षण गराउन सहयोगी सिद्ध हुन्छ। दर्शक महानुभावहरू, तपाईँले भोट गर्न सक्नुहुनेछ। आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। महोत्तरीमा मन विचलित गर्ने बर्बर हत्याकाण्डको मामिला सार्वजनिक भएको छ। यो घटनामा रोजगारदाता 35 वर्षीय व्यक्तिले 49 वर्षका कामदारको मलद्वारमा पेट्रोल छर्केका छन्, मूर्छा हुने गरी कुटपिट गरेका छन्, अचेत अवस्थामै पेट्रोल छर्केर आगो लगाएका छन्। त्यस्तो अवस्थामा पुर्याएपछि ती रोजगारदाता भागेका छन्, भाग्नु अघि ती मजदुरलाई उनकै घर अगाडि लगेर फालिदिएका छन्। मानवताले नै घुँडा टेकेको यो घटनासँग सम्बन्धित भिडियो फुटेज समेत प्राप्त भएको छ। भिडियो फुटेज केही संवेदनशील मनोदशाका मानिसहरूका लागि असहज हुने प्रकृतिको छ। महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो बर्बर हत्याकाण्ड सम्बन्धी रिपोर्ट अबको प्रस्तुतिमा। महोत्तरीमा एक मजदुरलाई यातना दिएरै हत्या गरिएको सनसनीपूर्ण भिडियो फुटेज सार्वजनिक भएको छ। यस हत्याकाण्डमा ज्यान गुमाउने व्यक्ति छन् महोत्तरी सम्सी गाउँपालिका 2 का 49 वर्षीय मोहम्मद खुर्शहीद अन्सारी। ज्याला मजदुरी गरेर जीवन गुजारा गर्ने अन्सारीमाथि 35 वर्षका मोहम्मद अब्दुल सलामले दिएको यातना र हत्याको भिडियो फुटेज हेर्नेहरूको मन विचलित हुन सक्छ। हिसाब बाढी गरे हैं, तू कलही बाजार खत्म है ना, है 13,000 रुपया लाके दे। तो
पूछो का चोरी न करने तो अपने छोरू का चोरी कर भी आप बनाओ ना यो भिडियो फुटेज कतिपय संवेदनशील मनोदशा भएका व्यक्तिहरूका लागि हानिकारक हुने भएकाले यसलाई हामीले धुमिल बनाएका छौँ। सार्वजनिक भएको भिडियोमा अन्सारीमाथि भएको अत्याचार प्रष्ट देखिन्छ। मानवता नै भुलेर गरिएको यस्तो बर्बर यातनाले जो कोहीको मन खिन्न पार्न सक्छ। खाली एकुंगो खांसी बनाना था चार दिन, आज खांसी बोरे उठा है नहीं लाया खोज के अभी तक, आ दारू हमरा फिरी का पी के, आ इसमें बम बम कर रहा है हमरे से लकड़ा काट रहा है। पूछो का चोरी ना कर तो अपने छोरू का चोरी कर भी आप बनाओ ना रुपया ना रखे ना बनो तलाक दे भी रखे ना ना महोत्तरीबाट टिभी जर्नलिस्ट लनन मण्डलले पठाएको रिपोर्ट अनुसार घटना अघिल्लो बुधबारको हो। अन्सारीको मलद्वारमा पेट्रोल छर्किने निष्पक्ष बनाएर हिर्काउने र जिउँदै आगो लगाउने हदमा उत्रिएका व्यक्ति अब्दुल सलामलाई प्रहरीले गिरफ्तार गरिसकेको छ। सलामले अन्सारीको मलद्वारमा आगो लगाउँदा अन्सारी अचेत अवस्थामै थिए। त्यस्तै अवस्थामा आगो लगाएर अन्सारीकै घर गाडी फालेर सलाम चाहिँ भागेका थिए। जनकपुर धाम स्थित जानकी हेल्थ केयरमा उपचारका क्रममा अन्सारीले अन्तिम सास फेरे। अन्सारीलाई सलामले मासिक 15,000 पारिश्रमिक दिने गरी काममा राखेका थिए। काम बिगारेको निहुमा सलाम अन्सारीको ज्यान लिने हतमा उत्रिए। महोत्तरी प्रहरीले सलामलाई गिरफ्तार गरिसकेपछि उनीबाट यो भिडियो फुटेज पनि प्रहरीले बरामद गरेको हो। पक्राउ परेका सलाममाथि ज्यान मार्ने उद्योग मुद्दा दर्ता गरेर कारवाही प्रक्रिया अघि बढाइसकिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न अन्य दुईजनाको खोजी भइरहेको प्रहरीले बताएको छ। पक्राउ परेका सलाम लागू औषध मुद्दामा पहिले पनि दुई पटक पक्राउ परिसकेका छन्। मृतकका भाइ सम्झत अन्सारीले दोषीमाथि कडा कारवाही हुनुपर्ने माग गरेका छन्। मृतक अन्सारीका 6 सन्तान छन् भने उनको परिवारको आर्थिक अवस्था निकै कमजोर छ। दर्शकहरू, यो बर्बरतापूर्वक कुटपिट गरिएको छ एक मजदुरमाथि र उनको हत्या समेत भएको छ। प्रहरीले हामीलाई यसबारे जानकारी दिइसकेको छ। एकजना पक्राउ परिसकेका छन् र जो पक्राउ परेका व्यक्ति हुन् उनी मानसिक रूपमा केही समस्याग्रस्त रहेको र सँगसँगै यसअघि पनि लागु औषधको प्रकरणमा पक्राउ परिसकेको व्यक्ति भनेर बुझिएको छ प्रहरीका अनुसार। र जो यो भिडियो खिच्ने व्यक्ति हुन् र अर्का एकजना व्यक्ति पनि छन् त्यहाँ, दुईजनाको खोजी भइरहेको भन्ने किसिमको जानकारी प्राप्त भएको र भिडियो खिच्ने व्यक्तिको भने पहिचान भइसकेको भनेर प्रहरीले बताएको छ। हामीलाई केही बेर अघिको कुराकानीमा यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ र यो घटना यहाँहरूले भिडियो मार्फत पनि देख्नुभयो, भिडियो हामीलाई प्राप्त भएसँगै यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। निकै निर्ममतापूर्वक कुटपिट गरिएको छ। यो घटनाको जतिसुकै निन्दा गरे पनि कम हुन्छ। एक मजदुरको हत्या भएको छ। यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ र यस घटनामा संलग्नलाई कडाभन्दा कडा कारवाही होस् भन्ने माग पनि गर्दछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। तत्कालीन गृहमन्त्री विमलेन्द्र निधिले आफ्नो प्रहरी सङ्गठनमा कसलाई आइजिपी बनाउँदा ठिक हुन्छ भनेर भारतीय राजदूत रञ्जित रेसँग सल्लाह मागेछन्। जवाफमा राजदूत रेले मेरिटमा सबैभन्दा राम्रो अङ्क जसले ल्याएको छ उसैलाई आइजिपी बनाउनु ठिक होला भनेछन्। यो कुरा राजदूत रेको काठमाडौँ डेलीमा रिसेटिङ इन्डिया नेपाल टाइज नामक पुस्तकमा खुलासा भयो। देशको गृहमन्त्रीले प्रहरीको आइजिपी बनाउन अर्को देशको राजदूतलाई सोधेको यो विषयले राष्ट्रकै बैज्यत गर्यो। तर त्यो बेलाका गृहमन्त्री निधिले आफूले कहिले पनि भारतीय राजदूतसँग त्यस्तो सल्लाह नलिएको भन्दै पुस्तकमा लेखिएको अंशको खण्डन गरे। नेपालमा प्रहरीका हाकिमहरू राजनैतिक दलका नेतासँग अस्वाभाविक भेटघाट गर्ने, विदेशी दूतावासमा समेत हाजिरी लगाउन जाने हुन्छ भन्ने यसअघि नै खासै चर्चा हुँदैन थियो। तर गृहमन्त्री रवि लामिछानेले पुस 14 दिएको एक निर्देशनले भन्छ प्रहरीका हाकिमहरू नेता पनि भेट्छन्, विदेशी पनि भेट्छन्, त्यो पनि प्रक्रिया पुरा नगरी। काठमाडौँका मेयर बालेन शाहले गृहमन्त्री रवि लामिछानेसँग सहयोग मागेको सन्दर्भ पनि छ। हेरौँ यो विशेष रिपोर्ट। नेपाल प्रहरीका तत्कालीन 4 डिआइजीहरू प्रकाश अर्याल, बमबहादुर भण्डारी, जयबहादुर चन्द्र, नवराज सिल्वाले आइजिपीमा बढुवाका लागि भारतीय दूतावासमा पुगेको खुलासा। नेपालका लागि भारतका पूर्व राजदूत रञ्जित बेले आफ्नो पुस्तक काठमाडौँ जेलीमा रिसेटिङ नेपाल इन्डिया टाइजमा गरेका थिए। 78 असोजमा सार्वजनिक भएको यो पुस्तकबाट प्रहरी सङ्गठनभित्रको अराजकता, स्वेच्छाचारिताको हद कस्तो हुँदो रहेछ भन्ने बहसलाई सतहमा ल्याएको थियो। बढुवाको लागि भारतीय दूतावास धाउने मध्येका जयबहादुर चन्द अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त छन् भने नवराज सिल्वाल अहिले नेकपा एमालेका कार्यकर्ता बनेका छन्। अघिल्लो पटक
ललितपुर एकबाट चुनाव जितेका सिलवालले यस पटक हारे। अन्य दुई डीआईजीहरू मध्ये प्रकाश अर्याल आईजीपी बने, बमबहादुर भण्डारी भने एआईजीबाट रिटायर्ड भए। रञ्जित रेले दूतावास थाएको कुरा उल्लेख गरेपछि अर्याल र भण्डारीले विज्ञप्ति निकालेर पुस्तकमा गरिएको दावी निकृष्ट र निन्दनीय भने। यस्तै प्रकारका हरकत रोक्न अहिले उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेले पुस्तौदमा कुनै पनि कूटनीतिक नियोगका मानिसहरूसँग भेटघाट गर्नु अघि मन्त्रालयको स्वीकृति लिन निर्देशन जारी गराएका छन्। मन्त्रालयका सहसचिव तथा प्रवक्ता फणिनमणि पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सुरक्षा निकायका कतिपय पदाधिकारीहरू कर्तव्य पालनाको सिलसिलामा बाहेक पनि विभिन्न कूटनीतिक नियोग राजनैतिक नेतृत्वसँग भेटघाट गर्ने गरेको बुझिन आएको हुँदा सुरक्षाकर्मी पदाधिकारीहरूले कूटनीतिक नियोग विभिन्न राजनैतिक दलको कार्यालय वा नेतृत्वसँग भेटघाट गर्नुपर्ने भएमा स्पष्ट परियोजन साथ विभागीय स्वीकृति लिएर मात्रै भर्नु गराउनु हुन तथा सोको प्रभावकारी कार्यान्वयन तथा अनुगमन सम्बन्धित संगठन प्रमुखले मिलाउनु हुन अनुरोध छ। गृह मन्त्रालयले जारी गरेको यो विज्ञप्तिमा प्रहरी संगठनका अधिकारीहरूको आचरणमा लगाम लगाउन खोजिएको मात्रै छैन, विज्ञप्तिले नै नेपाल प्रहरीका हाकिमहरू विदेशीहरूसँग दलका नेताहरूसँग भेट गरिरहेको खुलासा गरेको छ। गृहमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछाने नियुक्त भए यता उनले मापदण्ड विपरीत विभिन्न पदाधिकारीले राख्ने गरेका अङ्गरक्षक र सहयोगी फिर्ता गर्न 48 घण्टे निर्देशन दिएका थिए। त्यसपछि उनले राहदानी विभागको अनुगमन पनि गरेका छन्। मन्त्री परिषदको पहिलो बैठकबाट राहदानी लाइसेन्स राष्ट्रिय परिचय पत्र आदि निकाल्न घण्टौं लाइनमा बस्नुपर्ने बाध्यताको अन्त्य गरिने निर्णय भएको छ। गृहको निर्देशनपछि 194 सुरक्षाकर्मी फिर्ता। गृह मन्त्रालयको निर्देशनपछि पूर्व विशिष्ट अधिकारीहरूको सुरक्षा तथा सहयोगका रूपमा कार्यरत 194 सुरक्षाकर्मी फिर्ता भएका छन्। गृह मन्त्रालयले मापदण्ड विपरीत खटिएका सुरक्षाकर्मीहरूलाई फिर्ता गर्न दिएको 48 घण्टे अल्टिमेटमपछि यो संख्याका सुरक्षाकर्मी फिर्ता भएका हुन्। गृह मन्त्रालयका अनुसार नेपाल प्रहरीका 103 र सशस्त्र प्रहरी बलका 91 सुरक्षाकर्मी आआफ्नो प्रधान कार्यालयमा हाजिर हुन थालेका छन्। मन्त्रालयले बुधबार विज्ञप्ति जारी गरेर बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले व्यक्तिगत सुरक्षाका लागि पाएको सुरक्षाकर्मीमा मापदण्ड विपरीत भए फिर्ता गर्न भनेको थियो। सुकुम्बासी बस्ती हटाउन बारेनले मागे रविसँग सहयोग। थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउन अघिल्ला गृहमन्त्री बालकृष्ण खाँडको असहयोगको कारण रोकिन पुगेका काठमाडौँका मेयर बालेन सारे हालका गृहमन्त्रीसँग सहयोग मागेका छन्। काठमाडौँ महानगरले पुस 13 गते गृह मन्त्रालयले एक पत्र लेख्दै थापाथली स्थित बागमती किनारमा रहेका अनाधिकृत संरचना हटाउन आवश्यक सहयोग र समन्वय गरिदिन गृह मन्त्रालयसँग सहयोग माग गरेको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीद्वारा प्रेषित पत्रको बदार्थ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि दिएको छ। बागमती नदी किनारका सुकुम्बासी बस्ती हटाउन जाँदा झडप भएर आफ्ना केही नगर प्रहरी घाइते भएपछि काठमाडौँ महानगरले दोहोऱ्याएर त्यहाँका संरचना हटाउने हिम्मत गरेको छैन। महानगरका प्रहरीमाथि साङ्घातिक आक्रमण गर्नेहरू विरुद्ध जाहेरी दिने भनिए पनि आक्रमणकारीहरूलाई प्रहरीले अझै पक्राउ गरेको छैन। यसबीच गृहमन्त्रीमा रवि लामिछाने नियुक्त भएपछि मेयर बालेन शाहको मनोबल उच्च भएको जस्तो देखिन्छ। काठमाडौँ महानगरी गृह मन्त्रालयलाई सहयोग माग्दै लेखेको यो पत्र हेर्नुहोस्। बागमती सभ्यता एकीकृत विकास परियोजनाबाट समेत अनुरोध भए बमोजिम नदी किनारका संरचना हटाएर नदी सौन्दर्यीकरणको काम गर्नु परेकाले ती संरचना हटाउनु परेको पत्रमा उल्लेख छ। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणिन्द्रमणि पोखरेल। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब तपाईँहरूको 48 घण्टे अल्टिमेटम पछि हालसम्म पूर्व विशिष्ट अधिकारीहरूको सुरक्षा तथा सहयोगीका रूपमा जो कार्यरत हुनुहुन्थ्यो 194 सुरक्षाकर्मीहरू फिर्ता भएको जानकारी प्राप्त भएको छ। अब भएका यति नै हुन् कि अथवा के हो सर यो तथ्याङ्क के छ? हामीले हाम्रो यो सूचना अनुसारै हामीले 48 घण्टाभित्र फिर्ता गर्नु होला भनेर ज जसले राख्नु भएको थियो उहाँहरूलाई अनुरोध गरेर विज्ञप्ति निकालेको थियो हजुर। र अहिलेसम्म हेर्दाखेरि अलिकति बढेको छ, 118 एपिएफबाट भयो, नेपाल प्रहरीबाट 103 भयो, कि मैले 91 मात्रै भनेको थिएँ, अहिलेसम्म मैले भर्खरै बुझ्दाखेरि हजुर 118 र 103 भनेपछि 221 पुगेको छ। 321 चाहिँ फिर्ता भइसक्नु भयो, फिर्ता भइसकेको। अब यो तथ्याङ्क कति रहेछ, फिर्ता हुनुपर्ने तथ्याङ्क चाहिँ कति रहेछ तपाईँहरूले? यो हामीले यस्तो छ, यो केन्द्रमा जुन उपत्यकाभित्रको हकमा चाहिँ हामीले यो गरेको हो, यो आज आएको सङ्ख्या हो हजुर। उपत्यकाभित्रै पनि कतिपय जस्तो गाडीको ड्राइभरहरू जानुभएको होला होइन, उहाँहरू बाहिर भएको कारणले गर्दा फिर्ता हुन बाँकी छ, र उपत्यका बाहिर चाहिँ कतिपय उसमा बाहिर हुनुहुन्छ, त्यसैले गर्दा फिर्ता हुन बाँकी भएकोले तथ्याङ्क आउन बाँकी छ हजुर। यो हामी क्रमैसँग सबै गर्छौँ। अब यो चाहे भने त गर्न सकिँदो रहेछ भन्ने पनि यसले देखाउँछ नि होइन, यसअघिका गृहमन्त्रीले यस्ता विषयमा चासो किन देखाएनन् होला, वा भनौँ यसअघिका पूर्व विशिष्ट अधिकारीहरूको यो सेवा चाहिँ किन कटौती गर्न सकिन, कारण चाहिँ के होला? तपाईँ त लामो समयदेखि हुनुहुन्छ प्रवक्ताको रूपमा, त्यहाँ कार्यरत हुनुहुन्छ, के हुन्थ्यो कारण के होला भन्ने कुरो चाहिँ यो हाम्रा कतिपय बिहेभियरल कुरा हुन सक्छन्, कतिपय हाम्रा एटिट्युडका कुरा हुन सक्लान् न कि हजुर। यही कारण भनेर एउटै मात्रै जवाफ चाहिँ छैन, त्यस कारणले गर्दाखेरि हाम्रो समाज यही हो, कल्चर यही हो, यिनै कारणहरू होलान्। त्यस कारणले छोडे होइन, अब हाम्रो अब यिनै कुराहरू होलान् भन्ने म गर्छु, किनभने मैले
यो ब्लेम लाउनु त्यसरी हुँदैन। अब हाम्रो तपाईँ हाम्रो समाज हामी तपाईँ हामी एउटै समाजमा छौँ, हाम्रो एटिच्युड बिहेभियर कल्चर यी सबै हेर्दाखेरि ती सबै कारण त्यसैमा समेटिन्छन् जस्तो लाग्छ। हजुर, अब तपाईँहरूले विशेष गरी आज एउटा अर्को विज्ञप्ति पनि निकाल्नु भएको छ, निर्देशन दिनुभएको छ, प्रहरीका हाकिमहरू नेता पनि भेट्छन्, विदेशी पनि भेट्छन्, विशेष गरी विदेशी राजदूतहरूलाई पनि भेट्छन् भन्ने किसिमको कुरा छ, त्यो पनि प्रक्रिया पुरा नगरी भेट्छन् भन्ने कुरा त तपाईँहरूले भन्नुभएको छ, निर्देशन दिनुभएको छ त्यसो नगर्नु भनेर। यो कुरा त पहिले नै थाहा थियो नि त एक हिसाबले, यसो गर्दा रहेछन् भन्ने त थाहा हुँदा हुँदै यसअघि पनि किन रोक्न सकिन त यो कुरालाई? यस्तो छ, यो अनुशासन भन्ने कुरा कस्तो हुँदो रहेछ भने व्यक्तिगत कुरो हो, उहाँहरूले पालना गर्नुपर्छ, संस्थाको व्यावसायिकतामा हात नहुने गरी हामीले अनुशासन पालना गर्नुपर्छ, यो अनुशासनको विषय हो। अब अनुशासन पालना गर्न उहाँहरू लाग्नु भएको थियो होला भन्ने अनुमान गरियो, तर अहिले कहीँ हामीलाई फिल के हो भने यो कुरा ब्रेक भएको छ भन्ने फिल भएर हामीले यो विज्ञप्ति जारी गर्नु पऱ्यो, यो निर्देशन दिनुपर्ने अवस्था हो। अनि यस खालको सूचनाहरू, यस खालको निर्देशनहरू भनौँ न, यसअघि पनि निकालिन्थ्यो कि यो पहिलोपटक निकालिएको, तपाईँको अनुभवले के भन्छ? आजको अर्को एउटा सुकुम्बासी बस्ती हटाउन भनेर महानगरले दिएको यो तपाईँलाई दिएको आग्रह गरेको पत्रबारे पनि कुराकानी गरौँ, विशेष गरी थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउन भनेर काठमाडौँ महानगरले चाहिँ तपाईँलाई पत्र दिएको कुरा पनि छ। महानगरको यो पत्र पछि यो पत्र मेरो हातमा आइपुगेको छैन, तपाईँको हातमा छैन, आइपुगेको छैन, यो त 13 गतेकै कुरा हो नि होला। अब महानगरले पहिले जिल्ला प्रशासनसँग कोर्डिनेसन गरे जस्तो बुझिरहेको छु मैले चाहिँ, हजुर, तर हाम्रोमा यो पत्र आइपुगेको छैन, सोझै गृह मन्त्रालयलाई लेखेको छ, हामीले भर्खरै रिपोर्ट पनि देखायौँ, आजको पत्र गृह मन्त्रालयलाई लेखेको छ। महानगरले जिल्ला प्रशासनसँग समन्वय गर होला भन्ने मेरो अनुमान हो, पहिले पनि त्यही गर्ने गरेको थियो, तर हाम्रोमा यो किसिमको पत्र आइपुगेको छैन। अनि अब योभन्दा अगाडि चाहिँ गृह मन्त्रालयले सहयोग नगरेको जस्तो देखिन्थ्यो होइन, यसपटक अब यो पत्र आइसके पछाडि तपाईँहरूको सहयोग रहन्छ कि रहँदैन, के हुन्छ तपाईँहरूको मुख चाहिँ के हुन्छ? सहयोग नगर्ने कुरै भएन नि, हामीले एउटा निकायले सेक्युरिटी मेन्टेन गर्ने विषयमा सहयोग गर्छ नगर्ने कुरो छैन, हजुर, तर के छ भने अब यो यी भनेका कस्ता हुन्छन् भने यी भने क्रस कटिङ इस्यु हुन्छन्, यी भनेका महानगरले निर्देशन दिएर अब हामी चल्ने पनि होइन, हामीले महानगर भनेको पोलिटिकल अथोरिटी हो, हाम्रो मन्त्रालय पनि पोलिटिकल अथोरिटी हो, यो मन्त्रालयका पोलिटिकल अथोरिटी बिच संवाद भए राम्रो हुन्थ्यो। अब मैले नभेटेको हुँदाखेरि, चिठी नभेटेको हुँदाखेरि मैले यतिसम्म चाहिँ भने, तर यसभन्दा अगाडि केही हप्ता अगाडिको कुरा मात्रै हो, विशेष गरी प्रहरीहरूले सहयोग नगर्दाखेरि नगर प्रहरीहरू कति घाइते भएका थिए, भवन्डर नै मचिएको थियो त्यहाँ, तपाईँलाई पनि थाहा छ नि त्यो घटना होइन? म त त्यतिखेर यहाँ थिइनँ, तर मैले सुनेको हो, प्रहरी सहयोग गर्न गएको छ, नगएको भए अरू अरू झन् क्षति हुन सक्थ्यो होला, तर के छ भने पहिले हामी एक्सनमा जानुभन्दा अगाडि हाम्रो पूर्व तयारी हुनुपर्छ जस्तो लाग्छ मलाई। अब चिठी पठाइदिने बित्तिकै त तयारी पुरा हुँदैन जस्तो लाग्छ, त्यस कारणले गर्दाखेरि पहिले संवाद गरेर हाम्रा समस्या यी छन्, हामीलाई कति प्रहरी चाहिन्छ, अब एक्कासी त्यो गर प्रहरी कति चाहिन्छ, हाम्रो समस्या के हुनसक्छ त्यो त हेर्नुपर्छ होला नि। हजुर हस्, यो समय र जानकारीका लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु प्रवक्ताज्यू। हस् त धन्यवाद। दर्शक महानुभावहरू, गृह मन्त्रालयको निर्देशन विभिन्न विषयहरूमा आइरहेको छ, विभिन्न विषयमा पत्रहरू पनि आइरहेको छ, विज्ञप्ति आइरहेको छ, सोही विषयमा हामीले कुराकानी गऱ्यौँ र प्रवक्ताज्यूले बताएअनुसार पहिलोपटक यस किसिमको निर्देशनहरू गृह मन्त्रालयले दिएको भन्ने किसिमको जानकारी प्राप्त भएको छ, र सँगसँगै हामीले काठमाडौँ महानगरले सहयोगका लागि मागेको एउटा पत्र पनि पठाएको छ, त्यो पत्रका सन्दर्भमा पनि कुराकानी गऱ्यौँ, प्रवक्ताज्यूले त्यो पत्र प्राप्त भइसकेको जानकारी दिनुभएको छैन, यद्यपि महानगरले मन्त्रालयलाई नै सिधै पत्र लेखेको अवस्था पनि छ। यति बेला अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, विशेष गरी यो अपडेट दर्शक महानुभावहरूलाई गराउनु पर्नेछ, कम्बोडियाको पोइपेट सहरमा रहेको ग्रान्ड डायमन्ड सिटी होटेलमा बुधबार राति भएको भीषण आगलागीमा 19 जनाको मृत्यु भइसकेको छ। सो होटेलको क्यासिनोमा भएको आगलागीको चपेटामा परेका शंका गरिएका एक नेपालीको अवस्था अझ अज्ञात छ। झापा बिर्तामोड एकका निराकार पाण्डेले आगलागीमा फसिरहेको बेला भाग्ने कतै बाटो नभेटेपछि अन्तिम समयमा छाडेको अडियो सन्देश हामीलाई प्राप्त भएको छ। दर्शक महानुभावहरूलाई यो भिडियो देखाउन पनि म अनुरोध गर्न चाहन्छु, भिडियो समेत प्राप्त भएको छ, यो भिडियो यहाँहरूले हेर्न सक्नुहुन्छ, जसमा उनले आफ्नो नाम, बाबुको नाम, श्रीमतीको नाम बताएका छन्। त्यो अडियो हामी केही बेरमा सुन्नेछौँ, यो दृश्यमा तपाईँले देखिरहनु भएको छ, यही दृश्यको विषयमा हामीले कुराकानी गरिरहेका छौँ, र उनले बताएको अडियोमा मृत्युको मुखमा पुगेको र मृत्यु वरण गरेमा सब नेपाल पठाइदिन आग्रह गरेका छन्।
उनको अडियो हामी केही बेरमा यहाँहरूलाई सुनाउनेछौँ। उनको अडियो समेत प्राप्त भएको छ, यो दृश्य तपाईँले हेरिरहनु भएको छ। यी व्यक्ति त्यहाँबाट झरेका छन् तर उनी हुन् कि होइनन् भन्ने कुराको यकिन भएका छैन, तर आगलागी भइसके पछाडि मानिसहरू यसरी झरेका छन् र यो अडियो पनि सुन्नुहोला। बिर्तामोड एक झापा जिल्लाको बिर्तामोड वडा नम्बर एकमा मेरो घर छ है। मेरो बुबाको नाम अग्निप्रसाद पाण्डे हो, मेरो मिसेसको नाम शशिकला लोडी हो। पोपेटमा भएको ग्रान्ड डायमन्ड होटलमा भयङ्कर भेषण आगि लागि भएछ दाई है। मेरो लास नेपाल पठाउनको लागि कल गरिदिनु होला है दाई। दर्शकहरू, यो अडियो सन्देश यहाँले सुन्नुभयो। अडियो सन्देश छाड्ने निराकार का बाबु बिर्तामोड नगरपालिका वडा नम्बर एकका अध्यक्ष हुन् र झापाका निराकार को यो अडियो हो भन्ने किसिमको जानकारी प्राप्त भएको छ। नगर प्रमुख पवित्रा महतरा प्रसाईले निराकारसँग अझै पनि सम्पर्क स्थापित गर्न नसकिएको हामीलाई जानकारी दिनुभएको छ। हामीले मेयर साहबसँग पनि कुराकानी गरेका थियौँ र उनले आफू मृत्युको मुखमा पुगेको आगलाई कारण र मृत्यु वर्णन गरेमा यो सब पठाइदिनु होला भनेर आफ्नो परिवारको डिटेल्ससहित यो अडियो पठाएका छन् र त्यसपछि उनी अज्ञात छन्। यो जानकारी दर्शकहरूलाई गरायौँ। यति बेला पालो भएको छ ब्रेकको। यो विषयमा हामी अझै पनि जानकारी लिने कोसिस गरेका छौँ र ती अज्ञात रहेका व्यक्ति का बारेमा थप अपडेट दर्शकहरूलाई आगामी कार्यक्रममा दिनेछौँ। उनका परिवारसँग पनि हामी सम्पर्क स्थापित गर्ने कोसिस गरिरहेका छौँ। यति नै जानकारी प्राप्त भएका हिसाबले यो जानकारी दर्शकहरूलाई गरायौँ, किनभने एक नेपाली विदेशी भूमिमा आगलागीमा परे र उनले अडियो रेकर्ड पठाएका छन् जसमा आफ्नो मृत्यु भएमा सब नेपाल पठाइदिन भनेर आग्रह गरेका छन् र केही डिटेल भनेका छन्। यो अत्यन्त गम्भीर विषय हो, संवेदनशील विषय हो, सोही कारण दर्शकहरूलाई जानकारी गरायौँ। पाला भएको छ ब्रेकको। अन्य विविध विषयहरू बाँकी छन्, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, बिएससी सिएसआइटीको कोर्समा दिइने छात्रवृत्तिमा चलखेल भएको एक मामिला भेटिएको छ। यो सन्दर्भ काठमाडौँकै अस्कल क्याम्पसको हो। मेरिट लिस्टमा दोस्रो रहेकी एक छात्राको छात्रवृत्ति खोसेर निकट विद्यार्थीलाई दिने रातारात दिनका लागि रातारात कार्यविधि नै संशोधन गरियो। एउटा छात्रवृत्तिमा पनि यति साह्रो ऱ्याल चुहाइन्छ र पत्याउनै गाह्रो भए पनि यो कुरा साँचो हो। छात्रवृत्तिको छल बारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। नेपालको पहिलो विज्ञान क्याम्पस अमृत साइन्स क्याम्पसले छात्रवृत्ति कोटामा मनमानी गरेको तथ्य फेला परेको छ। कलेजले बिएससी सिएसआइटी तर्फको समावेशी कोटामा नियम विपरीत योग्य विद्यार्थीलाई पाखा लगाएर पहुँचका आधारमा आफ्नालाई भर्ना गरेको छ। कलेजले मनमानी निर्णय गरेको भन्दै विद्यार्थीहरू आन्दोलित बनेका छन्। यिनी हुन् नुवाकोटकी संसिता पाण्डे। 18 वर्षीय पाण्डेले अस्कल क्याम्पसबाट बिएससी सिएसआइटीको लागि महिला कोटाबाट छात्रवृत्तिका लागि आवेदन दिएकी थिइन्। मापदण्ड निर्धारण गरेर क्याम्पसले भर्ना प्रक्रिया अगाडि बढायो। विभिन्न क्लस्टर मध्ये संसितारी महिलातर्फ तोकिएको सबै कागजात बुझाइन्। समावेशीतर्फ 26 जनाले छात्रवृत्ति पाउने भएका थिए। 26 मध्ये महिलातर्फ 6 जनालाई दिइने छात्रवृत्तिमा बढी अङ्क ल्याउनेको सूचीमा संसिताको नाम दोस्रोमा थियो। प्रथम 6 जनाले पाउने महिला समावेशी कोटाको छात्रवृत्तिबाट संस्थालाई निकाल्दै क्याम्पसका अधिकारीहरूले निकट विद्यार्थीलाई छात्रवृत्ति बाँडेपछि विवाद उत्कर्षमा पुग्यो। नाममा मैले चाहिँ पब्लिस भएछ होइन, कोटामा अप्लाई गर्ने मान्छेहरूको, अनि त्यसमा चाहिँ मेरो चाहिँ नाम आएको छैन तर अरूको चाहिँ आएको छ। महिला कोटामै मभन्दा कम ऱ्याङ्क ल्याउनेहरूको चाहिँ नाम आएको छ। मैले राम्रो स्कोर गर्दा गर्दै पनि म आफू पढ्न पाउने अवसरबाट वञ्चित भएँ जस्तो महसुस भयो। कम नम्बर ल्याउनेको नाम निस्केको र आफ्नो नाम ननिस्किँदा संसिता भावुक भइन्। संसिताले भावुक हुँदै बुबालाई फोन गरिन्। उनका बुबा क्याम्पसमा गएर बुझ्दा क्याम्पस प्रशासनले बढी अङ्क ल्याउनेलाई छात्रवृत्तिबाट विमुख गरेको बारे प्रश्न जवाब दिन सकेन। नाम निस्केन बाबा, मेरो भन्दा थोरै ऱ्याङ्कको चाहिँ भन्दा थोरै नम्बर ल्याउनेको चाहिँ निस्क्यो, मेरो चाहिँ निस्केन, यहाँ पनि के भयो भने ऊ रोको रोही मैले नरु पख जाउँला कलेजमा बुझौँला सरहरूसँग बसेर बुझौँला केही भएको छैन नगराउन भयो अर्को वर्ष पढौँला भनेर त्यतिसम्म सम्झाउँदा नि रोको रोही गरेर चाहिँ टेन्सन एकदमै हेडाक लिने के। सिधा कुरा टिम पुगेपछि क्याम्पसले सच्यायो निर्णय, संस्थाले पढ्न पाउने भइन्। छात्रवृत्तिमा मनलाग्दी गरेको गुनासो हाम्रो हेल्प डेस्कमा आएपछि हाम्रो टिम लैन चौरस्थित अस्कल क्याम्पसमै पुग्यौँ। बुझ्दै जाँदा पत्ता लाग्यो आन्तरिक कार्यविधिमा चलखेल गरेर क्याम्पस प्रशासनले नजिकका विद्यार्थीको नाम निकालेको रहेछ। क्याम्पसले अन्तिम नतिजा प्रकाशन गर्नु केही घन्टा अघि मात्रै कार्यविधिमा संशोधन गरेको थियो। त्यो कार्यविधिमा थपिएको मापदण्ड विद्यार्थीहरूलाई जानकारी दिइएको थिएन।
छनौट गर्न लागेका विद्यार्थीलाई योग्य देखाउन कार्यविधि नै परिवर्तन गरिएको थियो। क्याम्पसले कार्यविधिमा संशोधन गर्दै छात्रवृत्ति चाहिने विद्यार्थीहरूले आफूले अध्ययन गरेको शैक्षिक संस्थाको सिफारिस पनि ल्याउनु पर्ने हुँदा थपिदियो। यसबारे हामीले क्याम्पस प्रमुख डाक्टर लोकबहादुर बरालसँग जवाफ लियौँ। अनि तपाईँहरूको लहर वा तपाईँहरूको सनकमा जे पनि गर्न मिल्छ सर? लहर सनक होइन, अनि के हो त यो इलिजिबल भएको विद्यार्थीलाई तपाईँहरूले किन चाहिँ गर्नु? अब यसमा कारण के होला भन्नुहोस् त, के भयो यसमा? त मैले केही भन्नु भन्नुहोस् न। सानो कठिनाइ के भयो र भन्दाखेरि अब पढिरहेको इन्स्टिच्युटबाट पनि धेरैले त्यो हालिरहेका, तर यो बहिनीको चाहिँ त्यहाँ देखिएन। अनि तपाईँहरूले त्यो सूचना दिनुपर्छ नि, सबैभन्दा पहिला के चाहिने हो डकुमेन्ट भनेर सूचना दिइन्छ होला नि त, होइन? 81 आएर तपाईँहरूले कार्यविधि चेन्ज गरेर त्यो दिन कार्यालयले गरिरहेको छ, त्यो दिन कार्यालयको अनुसार नै हो, हामी त्यसै अन्तर्गत नै बसेर। होइन, तपाईँहरूले सिफारिस चाहिन्छ विद्यार्थीहरूलाई पहिला सूचना दिनुपर्छ कि पर्दैन? पर्छ पर्छ, त्योमा एउटा अलिकति त्रुटि भयो। किन भन्दाखेरि हामीले अब त्यो थप गर्दा यसो गर्दाखेरि एउटा पढ्न पाउने विद्यार्थीको जेन्युन विद्यार्थी हो, त्रुटि भयो, त्यस कारणले सच्याउँछौँ भनेको पढ्न पाउनको लागि नै हो। हामी पूर्व जानकारी नदी छात्रवृत्तिका लागि आवेदन बुझाइसकेपछि नयाँ मापदण्ड बनाएर विद्यार्थीलाई छात्रवृत्तिबाट वञ्चित गर्ने प्रपञ्च जस्तो देखिएपछि कार्यविधि संशोधन गर्दा त्रुटि भएको क्याम्पस प्रमुखले स्वीकार गरेका छन्। क्याम्पसले पनि त्रुटिपूर्ण निर्णय सच्याउँदै छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूको नामावली प्रकाशित गरेको छ, जसमा सम्झिता पाण्डेको नाम पनि समावेश छ। क्याम्पसले सच्याएर प्रकाशित गरेको यो निर्णय हेर्नुहोस्। यो सम्भव गराइदिनु हुने सिधाकुरा जनतासँगको इन्टायर टिमलाई म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, र मेरो लागि आवाज उठाइदिनु भएका सुबियुका दाईहरूलाई पनि म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ अन्यायको विरुद्ध आवाज उठाइदिनु भएकोमा। ऊ जस्तो धेरै मानिसहरू अन्यायमा परेका हुन्छन्, कसैले आवाज उठाउन सक्दैनन्, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। क्याम्पस पदाधिकारीले दुरास्तै प्रेरित निर्णय गरेको अन्य विद्यार्थीले समेत आरोप लगाएका छन्। उहाँले आफ्नो आसेपासे आफ्नो सङ्गठन निकटका विद्यार्थीहरूलाई भर्ना गर्नका निमित्त हिजो राति 8 बजे नोटिस निकाल्नु भएको रहेछ। यो नोटिस चाहिँ 11 गते बेलुका निस्किनुपर्ने थियो। यो नोटिसलाई चाहिँ उहाँले चाहिँ 12 गते मात्र निकाल्नुको तात्पर्य भनेकै के हो भने आफ्नो आसेपासेलाई निकाल्ने, आफ्नो आसेपासेको चाहिँ नाम लिस्ट निकाल्ने, भर्ना गराउने, पढाउने भन्ने थियो। तर यसमा चाहिँ विद्यार्थीलाई जो पढ्नु पाउनुपर्ने विद्यार्थी क्राइटेरिया पुगेको विद्यार्थीले चाहिँ यसमा चाहिँ पढ्न नपाउने हुँदा यसमा अन्याय हुन्छ। छात्रवृत्तिमा भारतीय नागरिकलाई भर्ना, भद्रगोल अस्कल प्रशासनलाई कारबाही भएन। क्याम्पसले यसभन्दा अगाडि समावेशमा 21 जनाको नामावली प्रकाशित गरेको थियो। दोस्रो पटक थपेर 26 जनालाई छात्रवृत्तिमा छनौट गरेको छ। एकैपटक प्रकाशित गर्नुपर्ने नामावली क्याम्पसले आफ्नो स्वार्थ अनुकूल किस्ता किस्तामा निकाल्दै आएको छ। यस्तै क्याम्पसले भारतीय नागरिक सिमरन गुप्तालाई समावेशी कोटामा भर्ना दिएको दावी गरिन्छ। कार्यविधिको अन्तिम लाइनमा नेपाली नागरिकलाई भर्ना दिनुपर्ने प्रावधान छ, तर मिलेमतुको आधारमा मनोमानी निर्णय गर्दै क्याम्पसले भारतीय नागरिकलाई समेत छात्रवृत्तिमा छनौट गरेको छ। भारतीय नागरिकलाई भर्ना गरेका यी प्रमाण हेर्नुहोस्। धेरै प्रकारका व्यतिथिबाट गुजिरहेको अस्कल क्याम्पस सुधारको पर्खाइमा छ। समस्या शिक्षकहरूले गर्ने यी हाजिरीदेखि पठन पाठनसम्म छ। यी हाजिरीमा काम चोरी गर्न नपाइने भएपछि नियोजित रूपमै मेसिन बिगारेर कागजी हाजिरीको व्यवस्था मिलाइएको जानकारहरू बताउँछन्। दर्शक महानुभावहरू, छात्रवृत्तिमा कस्तो किसिमको झालझेल गरिन्छ, कतिसम्मको मनमानी गरिन्छ र आफ्ना मान्छेहरूको नाम निकाल्नका लागि कस्तो किसिमको प्रपञ्च रचिन्छ, ढोङ रचिन्छ, यो स्पष्ट रूपमा देखियो। यदि हामी उपस्थित नभएको भए एकजना क्वालिफाइड विद्यार्थी त्यहाँ पढ्न पाउने अवस्था थिएन, उनी भर्न पाउँदैन थिएन, उनको नामै निस्केको थिएन। यद्यपि उनी पढ्नका लागि क्वालिफाइड थिइन्, राम्रो र्याङ्क निस्केको थियो, उनीभन्दा पछि र्याङ्कमा निस्केका मानिसहरूको त्यहाँ लिस्ट आउट गरिएको थियो, तर उनको लिस्टमा नाम नै थिएन, उनी अन्यायमा पर्नबाट जोगिएकी छन्। यसरी धेरै विद्यार्थीहरू अन्यायमा परेका छन्, क्वालिफाइड भएर पनि पढ्न नपाउने अवस्था बनेको छ ठाउँ ठाउँमा। यो त एक उदाहरण मात्रै हो। यसै भद्रगोल सम्बन्धी र यो झालझल सम्बन्धी हामीले कुराकानी गर्नका लागि त्रिभुवन विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर बेनिल अरियालसँग कुराकानी गर्ने तय गरेका थियौँ, तर अहिले उहाँले फोन स्विच अफ गर्नुभएको छ। यद्यपि उहाँले हामीसँग कुराकानी गर्ने बताउनु भएको थियो, यो विषय मात्र होइन अन्य धेरै भद्रगोल अवस्थाका बारेमा कुराकानी गर्नु थियो, तर उहाँले मोबाइल स्विच अफ गर्नुभएको छ। दर्शक महानुभावहरू, उहाँले स्विच अफ गरिसके पछाडि अब अर्को विषयतर्फ लाग्नुको विकल्प छैन, र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, दर्शकको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म बारा जिल्लाको फेटा गाउँपालिका वार्ड नम्बर 1 बोल्दैछु। हजुर, यहाँको समस्या के थियो, के का लागि तपाईँले हामीलाई सम्झिनु भयो? हजुर, हाम्रो समस्या हो कि एउटा अनिल कर्ण भन्ने मान्छे जनकपुरको हो सर। हजुर, उसले काम लगाइदिन्छु
भनेर धेरैजनासँग पैसा ठगेको रहेछ हजुर, अनुसन्धान विभागमा काम लगाइदिन्छु भनेर हजुर, ऊ बिमलेन निधि मेरो मामा पर्नुहुन्छ भनेर साह्रै जनाको पैसा ठगेछ, करोडौँको करोडौँ रुपियाँ ठगेर अहिले जनकपुर उसको घर हो, अहिले भागेको छ ऊ। ए गृहमन्त्री मेरो मामा पर्नुहुन्छ भनेर तपाईँहरूलाई अनुसन्धान विभागमा काम लगाइदिन्छु भनेर उहाँले पैसा लिनुभयो, ठग्नु भयो नि त? हजुर सर। ती मान्छेको एकपटक फेरि नाम बताउनुहोस् त। अनिल कर्ण। हजुर। अनि उहाँले चाहिँ को गृहमन्त्रीको भान्जा हुँ भन्नुभयो? बिमलेन्द्र निधिको। बिमलेन निधि थियो नि विमलेन्द्र निधि हजुर। अनि त्यस पछाडि कतिजनाबाट पैसा लिनु भएको छ, कतिका दरले लिनु भयो? सब तिन तिन लाख भन्दा त कम कसैसँग लिएको छैन। ओहो, ती तिन लाख रुपियाँ लिनु भयो कतिजनासँग? तर अरू अरू काम लगाइदिन्छु हुन्डावालासँग, कसै कसैसँग धेरैजनासँग पैसा लिएको छ। तपाईँसँग कति पैसा लिनुभयो? मसँग त तिन लाख रुपियाँ लिएछ, एउटा हिरो होन्डाको सोरुम राखेको थियो कुन्दनजी, त्योसँग लिएछ। अनि उहाँ अनुसन्धान विभागमा काम गर्ने कर्मचारी हो त उहाँ कुनै, अथवा भनौँ गृह मन्त्रालयको कर्मचारी? मेरो पावर छ रे, म लगाइदिन्छु काम भनेर। अनि कसैले भनेकै भरमा तपाईँले तिन लाख रुपियाँ कसरी दिनुभयो त? ए सर, हामी त अब कमार मान्छे जस्तो भयो, काम लगाइदिन्छु भनेर। अनि तपाईँले पनि गलत गर्नुभएछ नि त, तपाईँले पनि तिन लाख रुपियाँ पैसा दिएर घुस दिएर चाहिँ जागिर खाने तपाईँको पनि सोच रहेछ नि त, यो त राम्रो भएन नि त सर। त मेरो डाइरेक्ट छ रे, मेरो मामा पर्नुहुन्छ। त्यही त, मामा पर्नुहुन्छ त उहाँले भन्नुभयो, कसैले भन्यो भन्दैमा तपाईँले घुस दिएर जागिर खाने सोच बनाउने हो त सर? अरूसँग त अन्य अन्य किसिमबाट ठगेर लिएको छ, तर त्यो छोटा छ नि सर, पैसा त ठगेछ धेरै, एक करोड रुपियाँ जति ठगेको छ। हस्, यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ, तर मैले पहिले पनि भनिहालेँ, आफ्नो क्षमताले आफ्नो भनौँ न विज्ञताले जागिर खाने हो, कसैलाई घोष दिएर जागिर खान पाइन्छ भन्ने सोच नै तपाईँको सुरुमै गल्ती भयो। यद्यपि तपाईँमाथि यस किसिमको अन्याय भएको छ भने, अरू पनि व्यक्तिहरू ठगिनु भएको छ भने, यी ठगका बारेमा हामी पक्कै पनि बुझ्ने कोसिस गर्नेछौँ। अनिल कर्ण जो नाम लिनुभएको छ उहाँको बारेमा हामी बुझ्छौँ, तपाईँले लगाएको यो आरोपका रूपमा मात्रै अहिलेका लागि हामी ग्रहण गर्छौँ, वास्तविकता के हो हामी यसबारे बुझ्ने कोसिस पक्कै पनि गर्नेछौँ। यसबारे रिपोर्टिङ गर्नुहुन्छ हजुर, म जस्तो नि आज म्याडमसँग म जस्तो धेरैजनाले कुरा गरेछन्, पीडित भएर तिन चार वर्षदेखि गुमाउँदैछ हामीलाई, बुझ्नुभयो? भनेको तिन चार वर्ष भइसक्यो तपाईँहरूले पैसा दिएको, अनि यस बिचमा तपाईँहरूले कहीँ कतै प्रशासनतिर प्रहरीतिर भएको छ जानुभयो? पुलिस केस भएको छ, अदालतमा वीरगञ्ज अदालतमा मुद्दा रहन्छ हजुर, अनि केही पहल भइरहेको छैन, हनुमान ढोकासम्म सिंहदरबारसँग अरू अरूजनाले हजुर, मेरो पैसाको अलिकति कागज भएन, कतिजनासँग कागज चेक छ मसँग नभएर अरूजना त आफ्नो सबुतमा कारवाही गरेछ, केही भएको छैन। अनि ती मान्छे चाहिँ कता छन् त अहिले, सम्पर्कविहीन छन् कि अथवा? सम्पर्कविहीन छ, एउटा दुईटा नम्बर चलाउँदै थियो, एउटा वीरगञ्जको नम्बर हजुर, एउटा काठमाडौँको नम्बर, अहिले काठमाडौँमै लुकी छिपी बसेको छ। हस्, यसबारे हामी बुझ्ने कोसिस गर्छौँ, आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू हजुर, हस, तपाईँको समस्या हामीले बुझ्यौँ प्रारम्भिक रूपमा, र के भएको रहेछ यसबारे हामी थप विस्तृतमा बुझ्नका लागि हाम्रो टिमले पक्कै पनि यसबारे खोजी नीति गर्नेछ। दर्शक महानुभावहरू, कुनै पनि समस्या पर्नुभएको छ तपाईँले पनि आफ्नो समस्या राख्न सक्नुहुनेछ। अब अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु, राहदानी राष्ट्रिय परिचय पत्र लाइसेन्स आदि वितरण गर्ने नेपालका अड्डाहरूमा सेवाग्राहीले घन्टौँ लाइन बस्नुपर्छ। लाइन बस्दा बस्दा वाक्क भएर कतिपय सेवाग्राहीले पैसा दिएर आफ्नो कामको बोझ बिचौलियालाई दिन्छन्। घन्टौँ लाइनमा बस्नुपर्ने यो स्थिति सधैँको हो, कुनै पनि मन्त्री कुनै पनि सरकारले सेवाग्राहीलाई हैरान हुने यो शैली अन्त्यको प्रयास नै गरेनन्। दुनियाँमै असम्भव त यो कार्य होइन, कस्ता कस्ता असम्भव भनिएका ठानिएका मामिलाहरू सुल्झिएका छन् भने, नेपालमा दैनिक 2-4 हजार मान्छेले निकाल्ने राहदानी लाइसेन्समा सधैँको हैरानी अन्त्य गर्न नसकिने पक्कै होइन, तर यसका लागि पहल कदमी लिने कसले? कर्मचारीको त जागिर हो, महिना मरेपछि तलब आइहाल्छ,
नेता मन्त्रीले पहिले नै राहदानी लाइसेन्स निकालिसकेका हुन्छन्, उनीहरूलाई यो चासो हुने कुरै भएन। सेवाग्राही स्वयं त निरीह हुन्छन्, अब सुधारको सुरुवात कसले गर्ने त? नयाँ गृहमन्त्रीले परिवर्तन ल्याउँछु भन्ने सङ्कल्प गरेका छन्। राहदानीको मामिला, बिचौलिया राज र नयाँ मन्त्रीको सङ्केत समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। अधिकतम कर तिरेर पनि देशका सबैजसो सरकारी कार्यालयमा सर्वसाधारणले राहदानी निकाल्न शास्ति खेप्दै आएका छन्। बेचोरियाको राजगज घन्टौँ लाइनमा बस्नुपर्ने बाध्यता, कर्मचारीको रुखो व्यवहार जस्ता समस्याको मारमा सेवाग्राही वाक्कदिक्क हुने गर्छन्। सरकारी कामप्रति आम सर्वसाधारणको आक्रोश र निराशा बढ्दै गएको बेला पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र लगायतका सेवा सुस्त बनाउने निर्णय गर्यो। निर्णय लगत्तै नयाँ जोश र जाँगरका साथ गृहमन्त्री रवि लामिछाने त्रिपुरेश्वर स्थित राहदानी विभागको अनुगमनमा पुगे। अलिकति धैर्य गर्नुहोस्, केही दिन धैर्य गर्नुहोला, हामी काम गर्नुभयो, उहाँ सबै काम गर्नुभएको छ, हामी पनि लागि परिरहेको छौँ, एक्सपर्टहरू हुनुहुन्छ। सञ्चारकर्मी हुँदा सेवाग्राहीले पाएको शास्तिको चर्को विरोध गरेका लामिछानेले सेवा सुविधा चुस्त बनाउन सम्बन्धित कर्मचारीलाई निर्देशन दिए। युवा मन्त्रीको निर्देशनपछि सेवाग्राहीमा राहदानी लिनका लागि झेल्दै आएको शास्ति कम हुने आशा पलाएको छ। तर हरेक दिन बिचौलिया समात्ने र छाड्ने विभागको दैनिक नै बनेको छ। विभाग वरपर बिचौलियाहरू छरिएर बसेका हुन्छन्, उनीहरूले छिटो पासपोर्ट निकालिदिने भन्दै सेवाग्राहीसँग पैसाको बार्गेनिङ गर्छन्। सेवाग्राहीको सहजताका लागि सरकारले विद्युतीय राहदानी सुरु गरे पनि सर्वसाधारणका लागि शास्ति कम भएको छैन। चर्को शुल्क तिरेर बिचौलियाको सेटिङमा साइबर मार्फत सेवाग्राहीहरूले फर्म भर्न पाउँछन्। कोटा निर्धारण भनिए पनि यसको फाइदा सेवाग्राही भन्दा बढी बिचौलियालाई पुगेको छ। दूरदराजदेखि आउनेदेखि लिएर प्रशासनिक झन्झट झेल्न नचाहनेहरू बिचौलियाबाट ठगिने गरेका छन्। कर्मचारीको व्यवहारबाट पनि सर्वसाधारण आजित बनेका छन्। आइसकेपछि उहाँहरूले चार बजेसम्म कार्यालय समयभित्र काम गरिदिने हो या टोकन छैन भनेर कान लुकाउने हो या घाम तापेर बस्ने हो सुन्तला खाएर बस्ने हो ऊ यहाँहरूले जान्नुहोला। र अर्को कुरा, गृहमन्त्रीज्यूलाई चाहिँ मेरो के सुझाव छ भने हिजो रवि लामिछानेज्यूलाई हिजो यहाँ अनुगमनमा उहाँ पनि आउनुभएको थियो, उहाँले के अनुगमन गरेर जानुभएछ? यो ठाउँमा आएर दुई सेकेन्डमा अनुगमन त हुँदैन नि त। सूचना यहाँका समस्या, आम नागरिकका एउटा भूमि मान्छेका समस्या लिएर के कस्तो समस्या त्यो बुझ्नु पर्यो नि त, मुटु छाम्नु पर्यो नि त। यसअघि सिधा कुरा जनतासँगले गरेको स्टिङ अपरेसनका क्रममा समेत आफूलाई माननीय हुँ भन्दै बिचौलियाको कर्म गर्ने नोक्करी सांसद मीना विश्वकर्मादेखि अपाङ्गताको सहानुभूति बटुलेर बिचौलिया काम गर्ने गुल्मेका चतुरे चमाचाहरूको पर्दाफास गरेका थियौँ। घरमा बच्चाहरू छ, अरूलाई हेर्न लगाएर आएको, त्यही पनि भोलि बन्द छ, दुई तारिकको चाहिँ मेरो इन्टरभ्यू छ। पैसा तिरेर गर्दाखेरि पनि समयमा पाइँदैन, छ बजीदेखि बिहान चाउचाउ खाएर बस्दैछौँ हामी, कसैलाई यहाँ घरमा आफ्नो समस्या के छ र यहाँनिर यिनीहरूले खाजा खान जाँदा त हामीले रुङ्नु पर्नेछ। मान्छे अन्तरको लिने होला नि त, 900 तिरे मैले घरबाट भरेन, बाहिरबाट भरेको, अनि त्यही भएर अहिले अब गाह्रो भइरहेछ, धेरै गाह्रो हुँदो रहेछ। यस्ता घटना नरोकिनेले विभागले नै बिचौलिया पालेर राखेको कुरालाई थप बल पुगेको छ। विभागको काम चुस्त नहुँदा सेवाग्राही ठगीमा परिरहेका छन् भने बिचौलिया मालामाल भइरहेका छन्। त्यसमाथि दूरदराजबाट आएका सेवाग्राहीले घन्टौँ लाम लागेर खेप्नु परेको शास्ति बेहिसाब छ। टाढोबाट आएको, आर्थिक समस्यादेखि लिएर बस्ने समस्या अनेकौँ भए र पनि हुन चाहिँ भयो। अहिले आज खोइ त्यसबारेमा अब चाहिँ अब हेर्नै पर्ने भयो। जम्मा 3 बजेदेखि आधी घन्टामा मात्रै फर्म खुल्दो रहेछ त्यो साइबरमा। साइबरमा पनि त्यो निजीकरणका जले गरिराख, हामीले आम नागरिक, मैले कतिचोटि ट्राई गरेँ हुँदै भएन, आम नागरिकले गर्दाखेरि त्यो हुँदैन। अरू अरू के होला नि त त्यसमा सफ्टवेयर, हामीले सबै जाने कुरा त होइन, आइटी नपढेको मान्छेले त त्यसमा पनि सीमित समयमा जम्मा आधी घन्टा फर्म खुलाएर चाहिँ दबाई दलालीकरण भइरहेको। 2500, 3000, 4000 लिएको रेकर्डसम्म मैले पाएँ। विभागले दैनिक 6500 राहदानी छाप्दै आएको छ, जसमा 2000 काठमाडौँको र बाँकी अन्य जिल्लाको रहेको विभागले जनाएको छ। जिल्ला जिल्लामा पनि राहदानी बनाउन सकिन्छ, तर सेवाग्राही काठमाडौँ केन्द्रित भइदिँदा समस्या भएको जवाब विभागले दिने गरेको छ। दर्शक महानुभावहरू, राहदानी विभागको पटक पटक हामीले बिचौलियाहरूको स्टिङ अपरेसन पनि यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ र यो विभागमा हुने जुन किसिमको व्यतिथि छ यसबारे हामीले पटक पटक रिपोर्टिङ पनि गरेका छौँ र नागरिकको, सर्वसाधारणको, सेवाग्राहीको आक्रोश बढ्दो छ, निराशा बढ्दो छ, यति बेला घन्टौँसम्म लाइन बस्नुपर्ने, रातभर लाइन बस्नुपर्ने बाध्यतामा उनीहरू छन्। खैर, यसको सुधारका लागि केही न केही पहल कदमी अत्यन्त जरुरी देखिएको छ, जसका लागि नयाँ नवनियुक्त गृहमन्त्रीले समेत केही किसिमको भनौँ न एक हिसाबले आफ्नो आशा जगाएको अवस्था छ। यद्यपि सेवाग्राहीहरू ढुक्क हुने अवस्था अझै पनि छैन। खैर, यसलाई सरकारवाला निकाय, तालुकदार निकायले थप गम्भीरताका साथ लिन जरुरी देखिएको छ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
प्रहरी समक्ष कुनै उजुरी आयो वा कुनै घटना बारे अनुसन्धान गरेर कसैलाई दोषी प्रमाणित गर्नु पर्यो भने के प्रहरीको पहिलो दायित्व हुन्छ? आरोपमाथि सोधपुछ र उविरुद्धका प्रमाण संकलन। कसैमाथि चोरीको आरोप लागेको छ भने आरोपी नै चोर हो भन्ने प्रमाणित गराउन आवश्यक प्रमाण जुटाउने काम प्रहरीको हो। तर सिन्धुपाल्चोकमा चार व्यक्तिलाई प्रहरीले कुटेर थङथिलो पारेको छ। कुटेर आतंकित पारेर आरोपीबाट आरोप स्वीकार गर्न लगाउने र उनीहरूले दिएको बयान जोडजाड गरेर अदालतमा बुझाउने शैली त्यहाँका प्रहरीले अपनाएका छन्। अनुसन्धान पद्धति कहाँबाट कहाँ पुगिसक्यो? हाम्रोतिर भने अझै पनि कुटेकै भरमा न्याय खोज्ने प्रयास भइरहेको छ। सन्दर्भ सिन्धुपाल्चोकको सुनखानी अस्थायी प्रहरी चौकीको हो। टिभी जर्नलिस्ट दीपक खत्रीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सिन्धुपाल्चोकको सुनखानी अस्थायी प्रहरी चौकीमा चारजना युवाहरूलाई चोरीको आरोपमा पक्राउ गरी प्रहरीले निर्घात कुटपिट गरी यातना दिएको छ। सुनकोशी 5 एसएस सुनखानीमा रहेको अस्थायी प्रहरी चौकीका इन्चार्ज असै हरिबहादुर ठकुरी सहित चारजनाले चोरीको आरोपमा गिरफ्तार गरी चौकीमा लगी निर्घात कुटपिट गरेका हुन्। सुनकोशी गाउँपालिका 4 स्थित जागिरे यमुना डाँडाका बोल्न नसक्ने 36 वर्षीय वासुदेव खड्का, सोही ठाउँका 20 वर्षीय राजु खड्का, 20 वर्षकै निर्मल खड्का र 21 वर्षीय हरिशरण खड्कालाई प्रहरीले सोधपुछको लागि भन्दै चौकी पुर्याएर निर्घात कुटपिट गरी यातना दिएको पीडितहरू बताउँछन्। म त होइन सर, म 12 बजेतिर त उता निक्लेको पनि छैन, घरमा भाइ आमा सबै हुनुहुन्छ, उहाँहरूलाई सोधपुछ गर्नु भनेर भने होइन तिमीहरूले चोरेको हो, यहाँ अब राजु खड्काले भनिसक्यो, अब उसले त हो भनेर भनिसक्यो भनेर पुलिसको सही हिसाबले भन्नुभएको थियो हामीलाई चाहिँ त्यो भनेर मलाई भन्नुभयो र भित्र छुट्टा छुट्टै कोठामा लगेर कुट्नुभयो। अनि पीडित मध्ये राजु खड्का 12 कक्षाका विद्यार्थी हुन्। मङ्सिर 14 गते विद्यालयमै हुँदा उनलाई प्रहरीले गिरफ्तार गरी चौकी रहेका थिए। बाँकी 3 जना गाउँमै खेतीपाती गर्ने किसान हुन्। केटाहरू सबै छोरा यो 4 जनालाई अब अस्थायी प्रहरी चौकी लगेछन्। अब मलाई थाहा भएन, पछि दिउँसो 3 बजेतिर थाहा भयो मलाई कि केटाहरूलाई लगेर प्रहरी चौकीमा कुटपिट भइरहेछ, तुरुन्तै जा भन्ने कुरो भयो। अनि त्यहाँबाट उहाँ जाँदाखेरि धमाधम कुटपिट सकिएर चाहिँ अब बन्द गरे है, यिनीहरू कोठामा बन्द रहेछन्। स्थानीय कमल खड्काको पसल चोरी भएको घटनामा संलग्न भएको आशंकामा उनीहरू विरुद्ध मङ्सिर 14 उजुरी परेको थियो। सोही उजुरीका आधारमा प्रहरीले उनीहरूलाई गिरफ्तार गर्यो। चौकी पुर्याएर 4 जनासँग केरकार पनि गरियो। पक्राउ परेकाहरूको बयान वा अन्य कुनै प्रमाणले उनीहरूबाट चोरी भएको पुष्टि गर्न सकेन, तर चोरी उनीहरूले नै गरेको दावी गर्दै प्रहरीले पोलिथिनको पाइप र बाँसको भाँचाले कुटेर अभियोग स्वीकार गर्न दबाब दिए। अश्लील गाली गलोच यातना दिएर चोरी गरेको स्वीकार गर्न प्रहरीले एकहोरो दबाब दिइरहे। 4 जनाको पैतला, ढाड, पिनारू लगायत शरीरको विभिन्न भागमा मेलडाम र चोट लागेको छ। पछाडि ढाडको मासु फुट्यो जस्तो लाग्यो सर, मासु फुट्यो जस्तो छ होइन, निउरिँदा पनि लास्टै दुख्छ, उठ्दा पनि दुख्छ, निउरी नै हुँदा अरू काम गर्ने हुँदैन मेरो त्यो अन्त कहीँ होइन, यही पछाडि बिचको हड्डी चाहिँ अलिकति फ्र्याक्चर भएको जस्तो लाग्यो सर। कुटाएपछि तपाईँको 5-6 दिनसम्म चाहिँ ढाडसाड दुख्ने, इधर उधर हो त्यस्तो त्यस्तो हुने, कामसाम गर्न अलिकति गाह्रो जस्तो भएको जस्तो हुने। कुटपिट र यातनाका बावजुद पनि चोरी गरेको आरोप अस्वीकार गरेपछि मङ्सिर 14 गते दिउँसो 4 बजे वडा नम्बर 4 का अध्यक्ष भोजलाल श्रेष्ठको रोहबरमा पक्राउ गरेकाहरूलाई प्रहरीले रिहा गरेको छ। प्रहरीले कुटपिट गरी यातना पाएका 4 जना युवा आफ्नो शरीरमा भएको घाउ चोटको जाँच गराउन 2079 मङ्सिर 15 गते जिल्ला अदालत गएका थिए। जिल्ला अदालतका न्यायाधीश विदुर कोइरालाको आदेशले चौतारा अस्पतालमा मङ्सिर 15 गते 4 जनाको जाँच भएको थियो। कुटपिट गरी यातना दिने आरोपित प्रहरी विरुद्ध 2079 मङ्सिर 18 पीडितले जिल्ला अदालतमा किटानी उजुरी दर्ता गराएका छन्। कुटपिट गरेर अङ्गभङ्ग हुने गरी यातना दिएर सोही साँझ चाहिँ अभिभावकको जिम्मा लगाइएको देखिएको छ। यसले गर्दा यो चाहिँ मानव अधिकारको गम्भीर उल्लङ्घन हो भन्ने हामीले मूल्याङ्कन गरेका छौँ र सोही अनुसार यो घटनाको हामीले स्थलगत अध्ययन अनुसन्धान गरेर एउटा स्थलगत प्रतिवेदन तयार गरेका छौँ। चोरीको अभियोगमा पक्राउ परेकाहरू विरुद्ध प्रहरीले प्रमाण जुटाउनु भन्दा यातना दिएर जबरजस्ती आरोप स्वीकार गर्न दबाब दिएको यो घटनाले प्रहरीको अनुसन्धान शैली अझै पनि उस्तै छ भन्ने देखाउँछ। यस विषयमा जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले कुनै प्रतिक्रिया दिन चाहेको छैन। दर्शक महानुभावहरू, आरोप लाग्दैमा कुनै पनि कसुरको प्रमाणित हुँदैन। जब प्रमाणित हुन्छ त्यस पछाडि मात्रै थप कारवाही प्रक्रियामा अघि बढ्नुपर्ने हो। तर प्रहरीले आरोप प्रमाणित गराउनेकै लागि भनेर निर्ममतापूर्वक कुटपिट गरेको छ, जसका कारण उनीहरूको शारीरिक रूपमा पनि केही समस्या देखिएको छ। यद्यपि ती कुटपिट गर्ने प्रहरीहरू विरुद्ध पनि उजुरी हालेका छन् पीडितहरूले। यो विषय कानुनी प्रक्रियामा अघि बढिसकेको छ। यो विषय जानकारी गरायो र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि जानकारी गराउनु पर्नेछ, तपाईँका गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660012424, यसै गरी एनसेल नम्बर 9801574 24 र एनटिसी
अर्थात भाइबर नंबर आएको छ 9745161554 मा तपाईले 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना गुनासाहरु टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरु बिदा हुन्छु। नमस्कार।